टाइप्स अफ रुरल है त, टाइप्स अफ रुरल इन्टरप्रेनरसिप। टाइप्स अफ रुरल इन्टरप्रेनरसिपमा हाम्रो जस्तै नम्बर 1 मा छ ट्राभल एजेन्ट। ट्राभल एजेन्ट अब बुझिहाल्नु त, यो ट्राभल एजेन्ट भन्ने बित्तिकै अब हाम्रो के छ त यसमा, एजेन्ट भन्ने बित्तिकै त हामीलाई थाहा नै छ, जसले चाहिँ अब हामीलाई चाहिँ यसरी ट्राभल डेस्टिनेसनसँग सम्बन्धित कार्यहरू गर्नको लागि भनौँ न, हामीले चाहिँ जस्तै ए भन्ने ठाउँबाट बी भन्ने ठाउँमा हामीलाई जानु मन लाग्यो, अथवा हामीले चाहिँ एउटा जस्तै क्यानाडामा बसेर चाहिँ हामीलाई चाहिँ लुम्बिनी घुम्न मन लाग्यो भनेदेखि यो जुन टुर गाइडर हुन्छ नि, जसले ट्राभल एजेन्टसँग सम्बन्धित ट्राभल एजेन्सीसँग सम्बन्धित कामहरू चाहिँ गर्ने नै भयो। जस्तै यसलाई भन्छौँ हामी, यहाँ जस्तै सानो कुरा लेखौँ यसमा, छोटो कुरा जस्तै यहाँ हेर्न सक्छौँ ट्राभल एजेन्ट है त, प्रोभाइड, जसले चाहिँ इन्फर्मेसन ट्राभल एजेन्ट प्रोभाइड इन्फर्मेसन टु द पिपुलहरूलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्ने भयो फर के को लागि, फर भेरियस है त, फर भेरियस ट्राभल डेस्टिनेसन। ट्राभल डेस्टिनेसन भयो। अब उनीहरूले चाहिँ विभिन्न प्रकारका जस्तै होलिडेज प्याकेजहरू चाहिँ अभाइलेबल रहेका हुन्छन्, त्यसको बारेमा चाहिँ एडभाइसहरू दिने भयो। त्यसै गरी जुन हाम्रो यो क्षेत्रमा चाहिँ घुम्यो भने चाहिँ यति जति प्याकेज, यति क्षेत्रसम्म घुम्नको लागि यति दिनको लागि चाहिँ यति पैसा भन्ने टाइपको चाहिँ एउटा सुविधाहरू दिने, र त्यसको बदलामा चाहिँ एउटा सर्भिस प्रदान गरेको बापत चाहिँ कमिसनहरू अथवा एउटा सर्भिस चार्जेसहरू लिने काम चाहिँ गरिन्छ। जे होस् यति घुम्नुपर्छ, यस्तो हुन्छ, यस्तो ठाउँ यस्तो छ, यति घुमे बराबर चाहिँ यति हो पैसा, अथवा यति चाहिँ घुम्न पाइन्छ भन्ने टाइपको एउटा है त, र जसमा चाहिँ फुल एउटा प्याकेज, र हजुरहरूले जतिसम्म घुम्न चाहनुहुन्छ त्यतिसम्म चाहिँ घुम्न पाइन्छ, र त्यो अनुसार चार्जेस पनि लाग्छ इत्यादि कुराहरू चाहिँ यो जुन हाम्रो ट्राभल एजेन्टतर्फ आउँछ, जसले चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा चाहिँ काम गर्ने भयो। They also provide advices the tourists about available holiday है त, holiday packages। they basically है त, they basically sell travel associated products, जस्तै such as foreign exchange, त्यसै गरी रेन्टल इन्सुरेन्स एक्सेट्रा, यी कुराहरू आउने भयो। त्यसपछि अर्को हाम्रो ट्राभल एजेन्ट पछि अर्को व्यवसाय भनेको हाम्रो टुर अपरेटर्सको कुरा आउँछ। टुर अपरेटर्स भन्ने बित्तिकै जसले चाहिँ एउटा होलिडेज प्याकेजहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ, र उनीहरूसँग चाहिँ एकदमै धेरै चाहिँ सिग्निफिकेन्टली चाहिँ मार्केटिङ एक्सपिरियन्स हुने गर्दछ, र उनीहरूले चाहिँ अब जस्तै कस्तो कस्टमरलाई कस्तो प्रोडक्ट चाहिन्छ, जस्तै कस्तो कस्तो प्याकेजहरू अभाइलेबल रहेको छ, र कस्तो जुन हाम्रो इन्डस्ट्रिजहरू चाहिँ अभाइलेबल रहेको छ जुन हाम्रो टुरिस्टहरूको लागि इत्यादि सबैको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ थाहा हुन्छ, र उनीहरूसँग चाहिँ विशेष गरी भनौँ न, विशेष गरी चाहिँ एउटा कम्युनिकेसन गर्ने गुड कम्युनिकेसन स्किल चाहिँ हुन चाहिँ आवश्यकता छ। जुन यो हाम्रो अपरेटर हुन्छ नि, उनीहरूसँग चाहिँ गुड कम्युनिकेसन स्किल, अर्थात् उनीहरूले चाहिँ जुन कम्युनिकेसन गर्छ नि हो त्यो चाहिँ एकदमै पर्फेक्टली गर्नु पर्यो है त, मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि एकदमै अन्डरस्ट्यान्डेबल वेबाट र सिम्पल वेबाट गर्नु पर्यो। र उनीहरूले चाहिँ यसरी चाहिँ होलिडेज र हिस्टोरिक प्लेसेसहरूको चाहिँ अर्गनाइज गर्ने काम गर्दछ है त, यो जुन टुर अपरेटर्सहरूले चाहिँ यो ठाउँमा जाने, यो ठाउँमा गयो भने यस्तो हुन्छ टाइपको के है त। त्यसै गरी लोजिङ एन्ड क्याटरिङ, जस्तै अब हामीले सामान्यतया भन्नुपर्दा अब एकपल्ट हामी यहाँ लेखौँ लोजिङ एन्ड द क्याटरिङ सर्भिसेस है त।
अब के छ भन्दा यो लोडजिङ भन्ने बित्तिकै चाहिँ हाम्रो एकोमोडेसन अर्थात् हाम्रो चाहिँ बस्नको लागि जुन सुविधा चाहिँ केही समयको लागि, पूर्ण समयको लागि नभए चाहिँ केही सर्ट पिरियड अफ टाइमको लागि चाहिँ एउटा एकोमोडेसन फेसिलिटी प्रदान गर्ने भनेर चाहिँ बुझ्न सक्छौँ। र क्याटरिङ भन्ने बित्तिकै चाहिँ प्रोभिजन अफ अर्थात् हाम्रो चाहिँ फुडहरू खाना पानीहरूको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा बुझिन्छ। यसरी चाहिँ हाम्रो टुरिस्टहरूलाई चाहिँ विभिन्न प्रकारका जस्तै बस्नका लागि वासस्थान, त्यसै गरी उनीहरूलाई खानको लागि केही फुडहरू आवश्यकता पर्छ, त्यसको चाहिँ एउटा सर्भिसहरू प्रदान गर्ने, त्यसको अभाइलेबिलिटी गर्ने काम भनेर चाहिँ बुझ्न सक्छौँ। र त्यसपछि अर्को भनेको जस्तै हाम्रो इन्फर्मेसन एन्ड द गाइडिङ। इन्फर्मेसन एन्ड गाइडिङ, यो जुन इन्फर्मेसन गाइडिङ भन्ने बित्तिकै विशेष गरी चाहिँ उनीहरूले चाहिँ है जुन यो यस्तो व्यवसाय जसले चाहिँ पर्यटन व्यवसाय त गर्नै हाल्यो, जस अन्तर्गत चाहिँ उनीहरूले चाहिँ टुरिस्टहरूलाई चाहिँ आवश्यक पर्ने जानकारी अथवा इन्फर्मेसनहरू चाहिँ प्रदान गर्ने गर्दछ। र जस अन्तर्गत चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रकारका सर्भिसहरू चाहिँ प्रदान गर्ने गर्दछ। जस्तै इन्सुरेन्स गरिदिने, त्यसै गरी कम्युनिकेसनहरूको चाहिँ एउटा क्रिएसन गरिदिने, त्यसै गरी ब्याङ्किङ सर्भिसेसहरूको चाहिँ प्रदान गर्ने, त्यसै गरी टिकेटिङहरूको काम गर्ने, त्यसै गरी अन्य होलिडे सेलर्सहरू गर्ने, त्यसै गरी एजेन्ट्सको टिकेटिङ एजेन्ट्सहरूको काम गर्ने इत्यादिहरू चाहिँ पर्ने गर्दछ। जस्तै अब बाहिरको मान्छेलाई चाहिँ कसरी चाहिँ यहाँ नेपालमा भएर चाहिँ नेपालमा आइहाल्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ हामीले ब्याङ्किङ सर्भिस युज गर्ने। अब उनीहरूको एटिएमदेखि लिएर एभ्रिथिङ त सबै फरेनकै हुन्छ, उनीहरूको देशकै हुन्छ। हो त्यस्तो अवस्थामा कसरी युज गर्ने, के गर्ने, कहाँ जाने र कुन ठाउँमा जाने इत्यादि आवश्यक पर्ने सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ हाम्रो यो इन्फर्मेसन एन्ड द गाइडिङ जसले चाहिँ दिने गर्दछ। त्यसपछि अर्को चाहिँ हाम्रो अट्र्याक्सनको कुरा हुन्छ है त। अट्र्याक्सन, अब यो अट्र्याक्सन भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो टुरिज्म लोकेसन, जस्तै कुनै निश्चित क्षेत्रमा चाहिँ टुरिस्टहरूलाई चाहिँ आकर्षित गर्ने काम भनेर चाहिँ बुझ्न सक्छौँ। जस्तै हाम्रो चाहिँ अब जस्तै बर्थ प्लेस अफ द बुद्ध, जसमा चाहिँ हाम्रो लुम्बिनी आउने गर्दछ। हो जुन यो लुम्बिनीमा चाहिँ यो प्लेस यस्तो यस्तो छ, यसमा गयो भने यो यस्तो धार्मिक क्षेत्र हो, र यसरी जुन हाम्रो बुद्ध जन्मेको स्थल हो भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ विभिन्न कारणहरू देखाएर चाहिँ यसरी टुरिस्टहरूलाई यो क्षेत्रमा घुम्नुपर्छ है भनेर चाहिँ एउटा आकर्षण गर्ने काम भनेर चाहिँ बुझ्न सक्छौँ, जसमा चाहिँ अट्र्याक्सन गर्ने गर्दछ। अर्थात् यसलाई हामीले सामान्य भाषामा भन्दाखेरि चाहिँ इस्टाब्लिसमेन्ट अफ है त, इस्टाब्लिसमेन्ट अफ अट्र्याक्सन, इस्टाब्लिसमेन्ट अफ अट्र्याक्सन्स टु टुरिस्ट and develop particular tourism location, जस अन्तर्गत चाहिँ है त यसमा केही कुरा लेखिहाल्यो। इट इन्क्लुड्स क्रिएसन एन्ड म्यानेजमेन्ट अफ, जस्तै म्युजियमहरूको म्युजियम, त्यसै गरी पार्ट ग्यालरी, त्यसै गरी हेरिटेज बिल्डिङ एसेक्ट्रा है त इत्यादि कुराहरू हुने भयो। जस्तै हामी पनि कतिचोटि त म्युजियमहरूमा गएको छौँ, हेरिटेज प्लेसहरूमा गएको छौँ है। र यसरी चाहिँ विशेष गरी चाहिँ हाम्रो जम्मा छ है त, हाम्रो जम्मा यहाँ आएछ यो एउटा भयो, त्यसपछि यो दुईवटा भयो, त्यसपछि यो हाम्रो तिनवटा भयो, त्यसपछि यो चारवटा, पाँचवटा मात्रै भयो। अब हाम्रो यसमा अर्को 6वटा छ लगभग है, टुरिस्ट अपरेटर्स पनि भयो। अब हाम्रो एउटा लास्ट बाँकी रहेको छ 6 नम्बरमा, जुन हाम्रो ट्रान्सपोर्ट अपरेटर्स त भइसकिसक्यो, टुर अपरेटर है त, ट्रान्सपोर्ट अपरेटर हामीले टुर अपरेटर भइसक्यो, ट्रान्सपोर्ट अपरेटर बाँकी छ है त। ट्रान्सपोर्ट अपरेटर्स जस्तै उनीहरूले चाहिँ विभिन्न प्रकारका जुन यातायातसँग सम्बन्धित सेवा सुविधाहरू प्रदान गर्ने गर्दछ जुन हाम्रो टुरिस्टहरूको लागि, जुन ट्रान्सपोर्ट अपरेटर्सहरूले। जस्तै उनीहरूलाई चाहिँ एयरलाइन्सको सुविधाहरू दिने, त्यसै गरी कुनै अब रेन्टल भाडाको गाडीहरू चलाएर हुन्छ कि अन्य प्रकारको जे होस्, ट्रान्सपोर्ट भनेपछि यातायातसँग सम्बन्धित आवश्यक पर्ने जति पनि सर्भिसहरू हुन्छ त्यो चाहिँ हाम्रो ट्रान्सपोर्ट
अपरेटर्सले टुरिस्टहरूलाई दिने गर्दछ। यति नै कुरा रहेको छ। यसरी जम्मा 6वटा चाहिँ हाम्रो विशेष गरी चाहिँ यहाँ चाहिँ हाम्रो टाइप्स अफ द रुरल इन्टरप्राइजेस नभएर चाहिँ यो हाम्रो रुरल पो भएछ है टपिक चाहिँ है त। यसलाई करेक्सन गर्नु होला। यो टुरिज्म छ है त हाम्रो यसमा। टुरिज्म इन्टरप्रेनरसिपमा जस्तै ट्राभल एजेन्ट भयो। ट्राभल एजेन्ट प्रोभाइड इन्फर्मेसन टु द पिपुल फर भेरियस है त, भेरियस travel destination. They also provide advice the tourist about available holiday packages. They basically sell travel associated product such as foreign exchange, rental, insurance, etc. त्यसै गरी टुर अपरेटर्स, lodging and the catering services. त्यसै गरी इन्फर्मेसन एन्ड द गाइडिङ। त्यसै गरी हाम्रो अट्र्याक्सन, establishment of attraction to tourists and develop particular tourism location. It includes creation and the management of the museum, part, gallery, heritage building, etc. त्यसै गरी हाम्रो ट्रान्सपोर्ट अपरेटर्स इत्यादि कुरा आयो है त। यो भयो हाम्रो टाइप्स अफ द टुरिज्म एन्टरप्रेनरसिप। अब चाहिँ हाम्रो जुन टुरिज्म एन्टरप्रेनरसिपसँग सम्बन्धित चाहिँ हाम्रो अपर्च्युनिटिजहरू के छन् त्यसको बारेमा सानो जुन हाम्रो 4वटा पोइन्ट रहेको छ त्यसको बारेमा हामी लेख्छौँ र त्यसपछि हाम्रो टुरिज्म एन्टरप्रेनरसिपमा चाहिँ फेसेस गर्नु परेका जुन प्रब्लमहरू त्यसको बारेमा हामी चर्चा गर्छौँ है त। जस्तै अब हाम्रो यहाँ चाहिँ मेन टपिक भनेको अपर्च्युनिटिज है त। अपर्च्युनिटिज इन टुरिज्म एन्टरप्रेनरसिप है त, एन्टरप्रेनरसिप। अब जसमा चाहिँ के छ त हाम्रो चाहिँ सम अपर्च्युनिटिजहरू रहेको छ जुन हाम्रो टुरिज्म एन्टरप्रेनरसिप चाहिँ विशेष गरी इन नेपालको कन्टेक्स्टमा हामी धेरै पटक सोध्छ है यस्तो क्वेसनहरू। जस्तै धेरैसँग चाहिँ सम्बन्धित हाम्रो इन्टरनेसनल्ली भन्दा पनि कमनलीको भन्दा पनि हाम्रो जुन नेपालको हकमा सोध्ने गर्दछ यस्तो क्वेसनहरू चाहिँ। र जस्तै हाम्रो कस्तो कस्तो अपर्च्युनिटिजहरू हुन सकिन्छ त जुन हाम्रो भन्दा जस्तै हामीले यहाँ लेख्न सक्छौँ डियर आर है, एकदम ध्यान दिनु होला। जस्तै यहाँ रहेको छ हाम्रो डियर आर है त, डियर आर opportunities in developing है त, there are opportunities in developing tourism infrastructure है त, tourism infrastructure जस्तै हाम्रो होटेल्स भयो, त्यसै गरी रेस्टुरेन्ट्स है त, रेस्टुरेन्ट, त्यसै गरी रोड्स, त्यसै गरी एयरपोर्ट्स। एसेक्ट्रा यी कुराहरू आउने भयो है त। यो चाहिँ हाम्रो देयर आर द अपर्च्युनिटिज इन डेभलपिङ द टुरिज्म इन्फ्रास्ट्रक्चर। जस्तै टुरिज्म इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो होटेल, रेस्टुरेन्ट, रोड्स, त्यसै गरी हाम्रो एयरपोर्ट्स एसेक्ट्राहरूको कुरा आउँछ। त्यसै गरी अर्को अपर्च्युनिटिज हाम्रो चाहिँ के छ हेरौँ त, देयर इज अल्सो है त, देयर इज अल्सो ग्रेट पोटेन्सियल भनेको क्षमता जस्तै हो, पोटेन्सियल फर एक्सपान्डिङ है त, सम्भावित भनौँ न, सम्भावित देयर इज अ ग्रेट पोटेन्सियल फर एक्सपान्डिङ द मार्केट फर meetings, international conferences and events। जसलाई हामीले MIC अर्थात् हाम्रो के होला त्यसमा MICE को कुरा आउँछ यसमा, इन्टरनेसनल कन्फरेन्स, त्यसै गरी मार्केटिङ है त, एक्सपान्डिङ द मार्केटिङ फर मिटिङ्सको कुरा आउँछ, त्यसै गरी इन्टरनेसनल कन्फरेन्सन एन्ड द इभेन्ट्सको कुरा आउँछ है त। अब त्यसपछि अर्को चाहिँ कुन कारणले गर्दाखेरि चाहिँ हाम्रो टुरिज्म एन्टरप्रेनरसिपहरू चाहिँ डेभलप हुन सक्ने नेपालको कन्टेक्स्टमा चाहिँ के अपर्च्युनिटीहरू छ भन्दा जस्तै प्लान्स टु है त,
plans to upgrade the current international है त current international airports are underway which will है त which will increase the tourist traffic significantly यो कुरा आयो। र त्यसपछि अर्को लास्ट पोइन्ट रहेको छ, जस्तै अहिले हामी यसलाई थ्रुली रिड गरेर हेर्छौँ हामी के भनेछ भनेर, द एक्सपान्सन है त द एक्सपान्सन अफ एक्जिटिङ है त द एक्सपान्सन अफ एक्जिटिङ टुरिज्म products and introduction है त and introduction of new and innovative products has the potential to attract different types of tourists है त सम्भावित रहेको छ। एउटा क्षमता अथवा एउटा सम्भावित पनि भन्न सक्छौँ, एउटा लगभग केसेस अनुसार फरक शब्दहरू युज हुने भइहाल्यो। टु अट्र्याक्ट डिफ्रेन्ट टाइप्स अफ टुरिस्ट एन्ड extend their average length of है त एभरेज लेन्थ अफ स्टे इत्यादि। अब हेरौँ है त, जस्तै अब के छ भन्दाखेरि चाहिँ अपर्च्युनिटी इन टुरिज्म इन्टरप्रेनरसिप इन द नेपाल। देयर आर अपर्च्युनिटी इन डेभलपिङ टुरिज्म इन्फ्रास्ट्रक्चर, जस्तै होटल, रेस्टुरेन्ट्स, रोड्स, एयरपोर्ट्स इत्यादिहरू चाहिँ यसरी यस्ता विकासका पूर्वाधारहरू चाहिँ विकास गरेर पनि टुरिज्म सेक्टरलाई चाहिँ डेभलप गरेर टुरिस्टहरूलाई चाहिँ यसरी आकर्षण गरेर चाहिँ एउटा व्यवसाय टुरिज्म व्यवसायलाई चाहिँ अगाडि लान सक्ने भयो। र जस्तै देयर इज अल्सो ग्रेट पोटेन्सियल फर एक्सपान्डिङ द मार्केट फर मिटिङ्स, इन्टरनेसनल कन्फरेन्स एन्ड द इभेन्ट, जस्तै इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा हुने मिटिङदेखि लिएर कुनै पनि कन्फरेन्सहरूदेखि लिएर कुनै पनि इभेन्ट्सहरूलाई चाहिँ सञ्चालन गर्ने सम्भावित प्लेसेसहरूको क्रिएसन गरेर पनि यसरी चाहिँ एउटा टुरिज्म इन्टरप्रेनरसिपहरू चाहिँ क्रिएसन गर्न सक्छ भन्ने कुरा भयो। र त्यसै गरी प्लान्स टु अपग्रेड द करेन्ट इन्टरनेसनल एयरपोर्ट्स आर अन्डर वे विच विल इन्क्रिज द टुरिस्ट ट्राफिक सिग्निफिकेन्टली भन्ने कुरा भयो। त्यसै गरी द एक्सपान्सन अफ एक्जिटिङ टुरिज्म प्रोडक्ट एन्ड इन्ट्रोडक्सन अफ द न्यू एन्ड द इनोभेटिभ प्रोडक्ट्स has the potential to attract different types of tourists and extend their average length of stay। जस्तै अब अलरेडी एक्जिस्टिङ भएका टुरिस्टहरू चाहिँ पहिला 10 दिन आउँछु भनेको थियो, तर उनीहरूले चाहिँ एकदम बस्न मलाई भनेदेखि उनीहरूले भिजा थपेर फेरि 15 दिन अथवा 20 दिन यसरी डेजहरू एक्सटेन्डिङ गर्ने। र त्यसै गरी अब अनेक नयाँ जस्तै क्रिएसनहरू क्रिएट गरेर इनोभेटिभ कार्यहरू गरेर पनि एउटा इनोभेटिभ प्रोडक्टहरू क्रिएसन गरेर पनि यसरी चाहिँ टुरिस्टहरूलाई चाहिँ एउटा आकर्षण गर्न सकेर पनि एउटा टुरिज्म व्यवसाय चाहिँ नेपालमा चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ रहेको छ। यी कुरा भयो। अब यसपछि अर्को हाम्रो इम्पोर्टेन्ट कन्सेप्ट भनेको जुन हाम्रो टुरिज्म एन्टरप्रेनरसिपले चाहिँ फेस गर्नु परेका प्रब्लमहरू, यसमा पनि खासै केही त छैन, त्यही पनि हेरिहालौँ। प्रब्लम है त प्रब्लम्स अफ टुरिज्म एन्टरप्रेनरसिप है त प्रब्लम्स अफ टुरिज्म एन्टरप्रेनरसिप। जस्तै अब विभिन्न प्रकारका चाहिँ यसरी चाहिँ जुन हाम्रो पर्यटकीय उद्योग अथवा व्यवसायहरू चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ विभिन्न प्रकारका समस्याहरू आइपर्ने गर्दछ। जस्तै ती समस्याहरू अन्तर्गत हाम्रो पर्ने भनेको जस्तै प्रोपर हुन्छ नि,
प्रोपर इन्फ्रास्ट्रक्चर जस्तै हाम्रो विकासका पूर्वाधारहरू अन्तर्गत पर्ने भनेको यातायात, सञ्चार, त्यसै गरी हाम्रो ड्रिङ्किङ वाटर्स, त्यसै गरी हाम्रो कम्युनिकेसन इत्यादि कुराहरूको जुन सही ढङ्गबाट विकास नभएको कारणले गर्दाखेरि पनि यसरी टुरिज्म इन्टरप्रेनरसिपहरूमा चाहिँ एकदमै समस्याहरू आइरहेको छ। त्यो कुराहरू रह्यो। ल्याक अफ द प्रोपर इन्फ्रास्ट्रक्चर। अझ नेपाल त हुन त एकदम ब्युटिफुल कन्ट्री छ, जुन हाम्रो नेचुरल सिनियरिजको कारणले गर्दाखेरि र त्यसै गरी हिस्टोरिकल कुराहरूले गर्दाखेरि पनि, त्यसै गरी रिलिजियस साइट्सहरूको कारणले गर्दाखेरि पनि। तर जुन हाम्रो त्यस्ता ठाउँहरूमा पुग्नको लागि चाहिँ हामीलाई यातायातको साधनहरू चाहिन्छ, त्यसै गरी सञ्चारको आवश्यकता पर्छ, त्यसै गरी ड्रिङ्किङ वाटरको आवश्यकता पर्छ। ती जुन बेसिक विकासका पूर्वाधारहरू पनि नहुँदाखेरि चाहिँ टुरिज्म सेक्टरमा चाहिँ विकास हुन चाहिँ अलिकति भनौँ न समस्याहरू चाहिँ आइपरिरहेको छ भन्ने कुरा भयो। यसलाई हामी भन्न सक्छौँ ल्याक अफ प्रोपर इन्फ्रास्ट्रक्चर। त्यसपछि अर्को के होला त भन्दा ल्याक अफ कन्जर्भेसन अफ द कल्चरल एन्ड द रिलिजियस साइट्स है त। ल्याक अफ कन्जर्भेसन अफ कल्चरल एन्ड रिलिजियस साइट्सको कुरा आउँछ है त। अब हामीलाई थाहा नै छ नेपालमा चाहिँ विभिन्न प्रकारका धेरै मात्रामा चाहिँ कल्चरल एन्ड रिलिजियस साइट्सहरू रहेको छ, जुन चाहिँ अब जस्तै हाम्रो जुन कल्चरल एन्ड रिलिजियस साइट्स मात्रै जस्तै ओल्ड हेरिटेजको लिस्टमा चाहिँ रहेको छ। जस्तै जस अन्तर्गत हाम्रो पशुपतिनाथ टेम्पल भयो, यो पनि हाम्रो जुन ओल्ड हेरिटेजको लिस्टमा रहेको छ। र यस्तो अवस्थामा चाहिँ जुन हाम्रो प्रोपर कन्जर्भेसनको अभावमा चाहिँ टुरिज्म एन्टरप्रेनरसिप विकासमा चाहिँ नेपालमा चाहिँ एकदमै गाह्रो चाहिँ भइरहेको छ है त। त्यसै गरी अर्को हामी लेख्न सक्छौँ त्यसै ल्याक अफ द टुरिज्म सेन्टर। ल्याक अफ टुरिज्म सेन्टर्स है त। टुरिज्म सेन्टर्स भने चाहिँ अब जस्तै टुरिस्टहरूलाई चाहिँ गाइडेन्सको लागि चाहिँ विभिन्न प्रकारका इन्फर्मेसनहरू चाहिँ आवश्यकता रहेको छ। त्यो इन्फर्मेसनहरू चाहिँ हाम्रो जुन इन्फर्मेसन सेन्टरले चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। तर यस्ता इन्फर्मेसन सेन्टरहरू चाहिँ हामीले नेपालको हकमा चाहिँ धेरै नै कम रहेको देख्न सक्छौँ। जसको कारणले गर्दा चाहिँ टुरिस्टहरूलाई चाहिँ यसरी सर्भाइभ गर्न, यसरी अराइभल गर्नको लागि चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। उनीहरूलाई चाहिँ ट्राभल गर्नको लागि उनीहरूले धेरै ट्रबलहरू चाहिँ फेसेस गर्नु परेको कारणले गर्दाखेरि टुरिस्टहरू चाहिँ त्यता त्यस्तो गाइडेन्स सेन्टर नै छैन। अब हामी कहाँ जाने कसरी जाने भनेर एउटा प्रोपर एउटा जुन इन्फर्मेसन सेन्टर नभएको कारणले गर्दाखेरि पनि जुन हाम्रो नेपालको हकमा चाहिँ एउटा टुरिज्म एन्टरप्रेनरसिप खडा गर्नको लागि चाहिँ एउटा समस्याको रूपमा चाहिँ आएको छ। त्यसै गरी नम्बर 4 मा हाम्रो पब्लिसिटी है त। ल्याक अफ पब्लिसिटी। अब ल्याक अफ पब्लिसिटी भन्ने बित्तिकै चाहिँ एउटा चाहिँ हाम्रो ग्लोबल्ली चाहिँ है त, ग्लोबल्ली चाहिँ अर्थात् हाम्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालमा चाहिँ यस्तो ठाउँ छ, नेपाल भनेको यस्तो देश हो भनेर पुरै एउटा पब्लिकली चाहिँ यो बारेमा जुन हाम्रो नेपालको बारेमा थाहा भयो भनेदेखि चाहिँ टुरिस्टहरूले चाहिँ हो नेपाल भन्ने देश यस्तो रहेछ जसमा चाहिँ हाम्रो माउन्ट एभरेस्ट रहेको छ, यसरी जुन हाम्रो एकदमै हेरिटेज प्लेसेसहरू रहेको छ भनेर चाहिँ यसरी आउने हुन्छ। यदि इन्फर्मेसन प्रोपर थाहा भयो, यदि अब कसैलाई चाहिँ नेपाल भन्ने देश नै छ कि छैन, त्यसको नाम पनि पहिलोचोटि सुन्दैछ भने त्यस्तो अवस्थामा त यसरी पब्लिसिटीको त ल्याक भयो हो, जसको कारणले गर्दाखेरि चाहिँ टुरिज्म डेभलपमेन्टमा चाहिँ एकदमै समस्या आइपरेको चाहिँ देख्न सक्छौँ है त। यो नम्बर 5 मा चाहिँ ल्याक अफ द सेक्युरिटीको कुरा आउँछ। सेक्युरिटी भन्ने बित्तिकै एउटा सुरक्षा हो। जस्तै अब प्रत्येक व्यक्तिहरूलाई चाहिँ सुरक्षाको आवश्यकता चाहिन्छ, त्यसै गरी चाहिँ प्रत्येक व्यक्तिलाई सुरक्षाको आवश्यकता चाहे जसै गरी चाहिँ हाम्रो जुन टुरिस्टहरूलाई पनि सुरक्षाकै आवश्यकता पर्छ है त। विभिन्न प्लेसहरूमा जाँदा जस्तै उनीहरूलाई चाहिँ इन्टरटेनमेन्ट प्लेसेसहरूमा त्यसै गरी अन्य डिफ्रेन्ट प्लेसेसहरूमा भिजिट गर्नु आवश्यकता हुन्छ। त्यस्तो भिजिट गर्ने क्रममा चाहिँ उनीहरूलाई चाहिँ जस्तै कसैले चोरी गर्ने, डकैती गर्ने, लुटपाट गर्ने, त्यसै गरी कसैकोलाई चाहिँ अब यदि लेडिज टुरिस्ट छ भनेदेखि कसैको रेप गरिदिने एसेक्ट्रा इत्यादि यसरी असुरक्षित टुरिस्टहरू चाहिँ असुरक्षित भएको हामीले देख्न सक्छौँ। हामीले धेरैचोटि चाहिँ न्युजहरू पनि सुनिरहेका हुन्छौँ। हो यस्तो अवस्थामा जुन हाम्रो सेक्युरिटी सुरक्षाको अभावमा पनि यसरी जुन हाम्रो नेपाल देशको हकमा चाहिँ हाम्रो
देश विकास अर्थात् हाम्रो टुरिज्म सेक्टरमा चाहिँ विकास चाहिँ अलिक कम नै रहेको छ अथवा यस्तो समस्याहरू चाहिँ आएको छ भन्न सक्छौँ है त। त्यसै गरी हाम्रो नम्बर 6मा चाहिँ अर्को हाम्रो पोलिटिकल इनस्टेबिलिटी एन्ड अनरेस्ट भन्ने कुरा आछ। अर्थात् कस्तो छ भन्दाखेरि पोलिटिकल है त, पोलिटिकल इनस्टेबिलिटी एन्ड अनरेस्टको कुरा आउँछ। अब एउटा कुरा के भन्दाखेरि जस्तै हाम्रो नेपालको हकमा भन्नुपर्दा जुन हाम्रो पोलिटिक्सहरू हुन्छन् उनीहरूको चाहिँ जुन पदहरू चाहिँ धेरै बेरसम्म चाहिँ नटिक्ने, जुन चाहिँ अनस्टेबल स्टेबल नै छैन र जस्तै बेला बेलामा जस्तै बन्द हुने, स्ट्राइक हुने है, हडताल हुने, पोलिटिकल मुभमेन्टहरू यसरी हुने हो। यस्तो कारणले गर्दाखेरि चाहिँ एडभर्सली चाहिँ जुन हाम्रो टुरिज्म डेभलपमेन्ट चाहिँ हाम्रो जुन भनौँ न नेपालको हकमा चाहिँ टुरिज्म डेभलपमेन्टमा चाहिँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ असर पुगेको छ। अब जस्तै 6 महिनामा अथवा 3 महिनामा अथवा पद चेन्ज जस्तै हाम्रो जुन पोलिटिकल क्षेत्रमा चाहिँ चेन्ज भएको जुन हाम्रो पोजिसनहरू भनौँ न दलहरू सबै चेन्ज भएको चाहिँ 1 महिना भयो र तर फेरि 1 महिनापछि त्यो पार्टी सबै फुटेर चाहिँ नेक्स्ट भयो, पुरै पोजिसन चेन्ज भयो भनेदेखि त्यस्तो अवस्थामा त पोलिटिकलको रुल्स एन्ड रेगुलेसन सबैको टार्गेटहरू बजेटिङ एभ्रिथिङ चेन्ज हुने भयो नि त। जसको कारणले गर्दाखेरि चाहिँ यसरी टुरिज्म डेभलपमेन्ट इन नेपालमा चाहिँ अफेक्टेड चाहिँ गरेको छ डाइरेक्टली भन्ने कुरा आयो। एकदम सजिलो रहेको छ नि, त्यही भएर चाहिँ जस्ट अब इम्पोर्टेन्ट मेन पोइन्ट मात्रै हल्का हल्का भनेर चाहिँ हामी यसरी जाँदैछौँ, खासै केही पनि गाह्रो छैन। त्यसै कारणले गर्दाखेरि र यसपछि हाम्रो प्रब्लम अफ द टुरिज्म इन्टरप्रेनरसिप पछि चाहिँ हामी टुरिज्म इन्टरप्रेनरसिपलाई चाहिँ अफेक्ट गर्ने जुन हाम्रो फ्याक्टर्सहरू जस्तै अर्थात् फ्याक्टर्स अफेक्टिङ टुरिज्म एन्टरप्रेनरसिप भनेर चाहिँ हामी भन्छौँ। त्यसपछि अर्को हाम्रो छ जस्तै हामी लास्ट यही गरौँ न त आजको लागि चाहिँ जुन हाम्रो फ्याक्टर्स अफेक्टिङ टुरिज्म एन्टरप्रेनरसिप हेरौँ है त। फ्याक्टर्स अफेक्टिङ टुरिज्म एन्टरप्रेनरसिप के होला त हाम्रो फ्याक्टर्स अफेक्टिङ टुरिज्म एन्टरप्रेनरसिप, जसले चाहिँ अब हाम्रो चाहिँ यसरी कस्तो फ्याक्टर जसले चाहिँ हाम्रो यो पर्यटकीय उद्योग अथवा व्यवसायहरू सञ्चालन गर्नको लागि चाहिँ असर गर्दछ। जस्तै हाम्रो प्राइभेट सेक्टर, पार्टिसिपेसन अफ द प्राइभेट सेक्टर, पहिला पोइन्ट लेखौँ अनि त्यसपछि डिस्कस गरौँ है त। पार्टिसिपेसन अफ प्राइभेट सेक्टर। त्यसपछि अर्को हाम्रो छ डेभलपमेन्ट अफ टुरिज्म इन्फ्रास्ट्रक्चर एन्ड फ्यासिलिटिज। र त्यसपछि अर्को छ हाम्रो यसै गरी लगभग अर्को हाम्रो नम्बर 3मा भनेको प्रमोसन अफ द रिलिजियस टुरिज्म है त। टुरिज्म त्यसपछि हाम्रो फोकस टु एडभेन्चर टुरिज्म है त। त्यसै गरी हाम्रो सेक्युरिटी, त्यसै गरी हाम्रो चाहिँ यसमा इन्हान्समेन्ट अफ द प्रोडक्टिभिटी। र त्यसपछि अर्को चाहिँ हाम्रो ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन फ्यासिलिटी।
त्यसपछि अर्को छ हाम्रो डाइभर्सिफिकेसन। त्यसपछि अर्को चाहिँ हाम्रो प्रमोसन अफ इन्भाइरोमेन्ट। यी कुराहरू भयो है त, प्रमोसन अफ इन्भाइरोमेन्ट भइहाल्यो। अब जस्तै अब हाम्रो फ्याक्टर्स अफेक्टिङ टुरिज्म एन्टरप्रेनरसिप, अब सुरुमा छ हाम्रो यहाँ नम्बर 1 पोइन्टमा पार्टिसिपेसन अफ द प्राइभेट सेक्टर। जस्तै यसरी चाहिँ हाम्रो यसरी जुन टुरिज्म प्रोडक्टहरूलाई चाहिँ एउटा डाइभर्सिफिकेसन र यसरी जुन टुरिज्म प्रोडक्टहरू चाहिँ विकास गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो जुन सेक्टरमा प्राइभेट सेक्टरहरू चाहिँ पार्टिसिपेसन हुन चाहिँ एकदमै आवश्यकता रहेको छ। र त्यसै गरी अब हाम्रो गभर्मेन्टले चाहिँ मुख्यतया चाहिँ जुन हाम्रो टुरिज्म सेक्टरलाई विकास गर्नको लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्नको लागि हेल्प गर्ने र साथसाथै जुन हाम्रो अन्य प्राइभेट सेक्टरका व्यक्तिहरूलाई चाहिँ यस्ता जुन क्षेत्रहरूमा लगानी गर्नको लागि एउटा कोअर्डिनेसन गर्ने भनौँ, र त्यसै गरी विभिन्न प्रकारका सहुलियत अथवा सुविधाहरू दिएर चाहिँ एउटा अवसरहरू प्रदान गर्नु चाहिँ आवश्यकता रहेको छ। प्राइभेट सेक्टरलाई चाहिँ उत्साहित गर्ने, यो टुरिज्म सेक्टरमा लगानी गर्ने भन्ने कुरा चाहिँ हामीले यो पोइन्टमा लेख्न सक्छौँ। र अर्को डेभलपमेन्ट अफ द टुरिज्म इन्फ्रास्ट्रक्चर एन्ड द फेसिलिटिज। अब यो नर्मली हामीलाई कुरा थाहा छ, जस्तै हाम्रो टुरिज्मसँग सम्बन्धित हाम्रो विकासका पूर्वाधारहरूको चाहिँ विकास गर्ने भन्ने कुरा आउँछ है त। र अब त्यसै गरी हाम्रो प्रमोसन अफ द रिलिजियस टुरिज्म, यसरी चाहिँ अब हाम्रो जुन पपुलर रिलिजियस टुरिज्म साइट्सहरूको चाहिँ प्रमोसन गर्ने र त्यसको चाहिँ अब यदि एकदम जीर्ण अवस्थामा एकदम पुरानो अवस्थामा गएको छ भने त्यसलाई चाहिँ विकास गर्ने, त्यसलाई सुरक्षा प्रदान गर्ने चाहिँ गर्नुपर्छ। त्यसै फोकस टु द एडभेन्चरर टुरिज्म है त। मोर टुरिस्टहरू चाहिँ के हुनसक्छ त, मेबी अट्याच बाई द फोकसिङ अन एडभेन्चरर टुरिज्म है त, जसको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारका जुन टुरिज्म एन्टरप्रेनरसिपहरू खोल्नको लागि चाहिँ अपर्च्युनिटिजहरू आउने गर्दछ भन्ने कुरा भयो। यदि हामीले चाहिँ विशेष गरी एडभेन्चरर टुरिज्मलाई चाहिँ फोकस गर्यो भने। र सेक्युरिटी भन्ने बित्तिकै अब नर्मली थाहा नै छ हाम्रो जुन हाम्रो टुरिस्ट सर्भिसेस र फेसिलिटिजहरू चाहिँ यसरी जुन हाम्रो टुरिस्टहरूलाई प्रदान गर्नुपर्ने हुन्छ, र त्यो जुन फेसिलिटी र सुरक्षाहरू सर्भिसेसहरू चाहिँ पुरै सिक्योर हुन चाहिँ आवश्यकता छ भन्ने कुरा भयो। र यसरी इस्टाब्लिसमेन्ट अफ द प्रोडक्टिभिटी। अब जुन हाम्रो इस्टाब्लिसमेन्ट अफ द प्रोडक्टिभिटी भन्ने बित्तिकै अब हामीले यसमा के भन्न सक्छौँ भन्दाखेरि जुन हाम्रो प्रोडक्टिभिटीहरू जस्तै नयाँ नयाँ क्रिएसनहरू, नयाँ नयाँ उत्पादकताहरू गरेर चाहिँ जुन टुरिस्टहरूलाई चाहिँ आकर्षण गर्ने भन्नेतर्फ जान्छ। यसमा इन्हान्समेन्ट अफ प्रोडक्टिभिटी, उत्पादकतामा वृद्धि गर्ने है त। त्यसपछि ट्रान्सपोर्ट एन्ड द कम्युनिकेसन फेसिलिटी, जस्तै अब यातायातको व्यवस्था त हुनै पर्यो एक ठाउँबाट अर्को ठाउँमा जानको लागि, र कम्युनिकेसन भने चाहिँ सञ्चार, विभिन्न इन्फर्मेसनहरू थाहा पाउनको लागि कम्युनिकेसन फेसिलिटी चाहिन्छ है त। त्यही भएर चाहिँ एकदमै आवश्यकता कुरा भयो। अर्को डाइभर्सिफिकेसन आउँछ, जस्तै अब हाम्रो रुरल एरियाहरूमा चाहिँ अब टुरिज्म सुड बी डाइभर्सिफाइड टु द रुरल एरियाज भन्ने कुरा भयो, जसको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूमा इम्प्रुभ हुन्छ, त्यसै गरी फरेन करेन्सी अर्निङ्स हुन्छ, त्यसै गरी जुन हाम्रो नेसनल इन्कमहरूमा ग्रोथ हुने भयो, र त्यसै गरी रिजनल इम्ब्यालेन्सहरूलाई चाहिँ अब हाम्रो ब्यालेन्सेसहरू मेन्टेन हुन जाने भयो है त। लगभग यस्तै लेख्न सक्छौँ। र प्रमोसन अफ द इन्भाइरोमेन्टको चाहिँ हाम्रो चाहिँ प्रमोसन भनेर चाहिँ बुझ्न सक्छौँ। जस्तै अब हाम्रो चाहिँ नेचुरल रिसोर्सेसहरू चाहिँ धेरै छ नि त, नेचुरल सबै चाहिँ जस्तो नेचुरल ब्युटी अभाइलेबल छ नेपालमा भन्ने कुराले पनि, जस्तै प्रायः जस्तो सबैले चाहिँ नेचुरल कुरालाई नै विशेष प्रायोरिटी दिएर मन पराउँछ नि त। त्यही भएर यसरी चाहिँ जुन हाम्रो नेचुरल प्रोडक्ट अथवा नेचुरल जुन हाम्रो ब्युटीलाई चाहिँ प्रमोट गरेर पनि यसरी टुरिज्महरूलाई चाहिँ हामीले आकर्षण गर्छौँ भन्ने कुरा भयो। र यसरी चाहिँ यदि हामीले यी जुन प्रमोसन अफ द इन्भाइरोमेन्ट गरेन भनेदेखि, डाइभर्सिफिकेसन गरेन भनेदेखि, त्यसै गरी हाम्रो ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन फेसिलिटी दिएन भनेदेखि, र हाम्रो प्रोडक्टिभिटीहरूलाई इन्हान्समेन्ट नगरेर डिक्रिज गर्यो भनेदेखि, सेक्युरिटी प्रदान गरेन भनेदेखि, र एडभेन्चरस टुरिज्महरूलाई चाहिँ फोकस नगरेर जस्तै त्यसलाई ध्यान नदिएर, त्यसै गरी रिलिजियस प्लेसेसहरूलाई प्रमोसन नगर्ने, र टुरिज्म इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट नगर्ने, प्राइभेट सेक्टरहरूलाई चाहिँ जुन लगानी गर्ने अवसरहरू नदिने जुन हाम्रो टुरिज्म सेक्टरहरूमा, त्यस्तो भयो भनेदेखि चाहिँ जुन हाम्रो टुरिज्म एन्टरप्रेनरसिपमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ
डाइरेक्टली असर गर्ने गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ टुरिज्म एन्टरप्रेनरसिप डेभलप नभएर चाहिँ झन् अलिअलि भएको पनि सबै हराएर जाने अवस्था चाहिँ हामीले देख्न सक्छौँ है त। ल अब यही नै कुरा रहेको छ र आजलाई हामी यति नै गर्छौँ। हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। आजलाई चाहिँ हामी यति नै गर्छौँ। रिभिजन चाहिँ एकदम गर्नु होला है, पोइन्टहरू एकदम याद हुनुपर्छ।